को नाम संकीर्तन पश्चात भागवतमा प्रवेश गरेपछि के हुन्छ भने हृदय पवित्र भएर प्रवेश गरे जस्तो। कोरा कागज भने थाहा छ नि, खाली पाना लिएर अब लेख्न बसे जस्तो, त्यस्तो हुन्छ। अरे पहिले लेखिसकेको कागज लिएर लेख्न बस्यो भने कहाँ लेख्ने, लेख्ने ठाउँ हुनु परेन। तर खाली पाना भयो भने अब जे लेख्दा पनि भइहाल्यो। त्यसैले हृदयलाई पवित्र बनाउन पनि, खाली गर्न पनि हैन, भगवानको नाम जप्नुपर्छ। कुनै भगवानको दिव्य चरणको स्मरण गर्दै हामी कथामा प्रवेश गर्छौं। भगवान कृष्णले अनेक प्रकारका लीला गर्नुभएको छ भक्तजन। श्रीमद् भागवत महापुराणमा विशेषतः श्री सुखदेव स्वामीले 3 प्रकारको लीला अन्तर्गत भागवतमा भगवानको जम्मा 2टा लीलाको व्याख्या गर्नुभएको छ। एउटा हो ब्रजलीला, एउटा हो वनलीला। ब्रजलीला भनेको गोकुल र वृन्दावनमा मेरो भगवानले जुन लीला गर्नुभयो त्यसलाई ब्रजलीला भनिन्छ। जस अन्तर्गत माखन चोरी लीला, पुतना मार्नुभयो, अघासुर बकासुर अनेक राक्षसको उद्धार गर्नुभयो। र त्यसपछि गएर गाई चराउनु भयो भगवानले हैन, कालिया नागको दमन गर्नुभयो, यज्ञ पत्नीहरुमाथि कृपा, यी विविध कथा प्रसंगहरु। अर्को वनलीला भनेको भगवानले जो वृन्दावनमा गर्नुभएको मुख्य लीला, जसलाई हामी रासलीला भनेर सम्बोधन गर्छौं। भगवानका कुनै पनि अवतारमा रासलीलाको कथा आउँदैन भक्तजन, मात्रै कृष्ण अवतारमा मात्रै रासलीलाको कथा सुन्न पाइन्छ हैन। अर्को कुरा, जो निकुञ्ज लीला भगवानको छ नि, त्यो गोलोक धाममा मात्रै हुन्छ। यस पृथ्वीमा भएको दिव्य लीला निकुञ्ज लीलाको व्याख्या सुखदेव स्वामीले गर्नु भएन। किनभने भगवानको कथा सुनेपछि बुझ्नुपर्छ। कथा सुनेर बुझ्न सकिएन भने कथाको अपमान गरेको अपराध भोग्नुपर्छ। त्यही भएर पनि कलियुगी मनुष्यहरू त मन्दबुद्धिवाला हुन्छन्। संसार प्रति आसक्ति भएर संसारको लौकिक धर्ममा अलमल्लिएका मनुष्यले भगवानको त्यो स्वरूपलाई जान्न सक्दैन। अनि भगवानलाई पूर्ण रूपमा नजान्ने वालाले भगवानको लीला बुझ्न सक्दैनन्। हेर्नुहोस्, मैले मेरो घर भित्रको समस्या, मेरो घर भित्रको वास्तविकता तब मात्रै बुझ्छु जब म घरमा बस्छु हैन। घर भित्र छु, घरको सदस्य भएर बसिया छु भने मलाई मेरो घर भित्रको सबै थाहा हुन्छ। तर मलाई हजुरको घर भित्रको केही थाहा हुन्छ त? आन्तरिक व्यवहार त मैले पत्ता लगाउन सक्दिनँ नि। हजुरले जति बताउने हो मलाई, मैले त्यति थाहा पाउने हो। त्यसैले भगवानको वास्तविक स्वरूप और भगवानको वास्तविक लीलाको आनन्द त तब मात्रै हामी लिन सक्छौं जब हामी भगवतमय बन्दछौं। त्यो भगवानको बन्न सक्यौं भने पो भगवान भित्रको कुरा थाहा हुन्छ। भगवानको चाहिँ बन्नु छैन, अनि भगवानको वास्तविकता कसरी बुझ्न सकिन्छ? जुन लीलालाई बुझ्न सकिँदैन भने त्यस्तो लीला सुन्यो भने फेरि अपराध लाग्छ। हेर्नुहोस्, अपमान गरेको अपराध के। त्यसैले पनि सुखदेवजीले कलियुगमा निकुञ्जको प्रतिपादन गर्नु भएन, मात्रै रासलीला र ब्रजलीलाको व्याख्या गर्नुभयो। जुन ब्रजलीलाको कथा मैले तपाईहरुलाई हिजो श्रवण गराएँ हैन। भगवान कृष्णले कति सुन्दर सुन्दर लीला गर्नुभयो। कहिले माटो खाइदिनुहुन्थ्यो भगवान कृष्णले, मैयाले हातमा लौरो लिएर डाँट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, कान्हा के गरेको तिमीले? माटो पनि खान्छन् काई? भगवान श्रीकृष्णले गरेको लीलालाई मैया आफूले पनि बुझ्नुहुन्न थियो। किनभने मैयाको दृष्टिमा कृष्ण सधैँ छोरो बनेर बस्नुभयो। छोरो भइसकेपछि आमाले छोरोलाई वात्सल्य प्रेम दिनुहुन्छ, तर छोरो भएपछि आमाको वात्सल्य प्रेम लिन पाइन्छ। त्यसैले भगवान कृष्णले गरेको लीलालाई मैया यशोदाले समेत बुझ्न सक्नुहुन्न थियो। कन्हैयाको लीला बडा अपरम्पार हुन्थ्यो। हजुर माटो खानुभयो, मैयाले गाली गर्नुभयो, कन्हैया तिमी माटो खान्छौ? भगवानले भन्नुभयो मैले खाकै छैन माटो। छैन भने मुख आ गर त। आ गर्नुहुन्थ्यो। आ गर्दा भित्र मुखभित्र सारा ब्रह्माण्डको दर्शन गर्नुहुन्थ्यो मैयाले। सबै पृथ्वी, जल, तेज, वायु, आकाश पाताल, सारा ब्रह्माण्ड, अनि त्यसपछि गएर मनुष्य, पशु, पंक्षी आदि इत्यादि सबै कृष्णको मुखभित्र देख्नुहुन्थ्यो। मैया डराउनु भयो। अभी कन्हैयाको मुखभित्र भूत आएर बस्यो कि क्या हैन। मुखभित्र त्यस्तो देखिन्छ त डर लागिहाल्छ। भगवानले मुख बन्द गरेर मुसुक्क हाँस्नुभयो। हाँसो जनुन्माद गरिन्छ माया। भगवानले हाँस्ने बित्तिकै माया फैलिहाल्छ। तर माया फैलिएपछि त मैयाले बिर्सिहाल्नु भयो।
अर्थात् भगवानले यो शिक्षा दिँदै हुनुहुन्छ, जुन माटो खाएँ भनेर मलाई आरोप लाउँदै हुनुहुन्छ नि मैया, त्यो माटो मैले खानै पर्दैन, त्यो माटो नै मेरो हृदयमा मेरो मुखभित्र प्रवेश छ। अर्थात् पृथ्वी जल तेज वायु आकाश नै म भित्र समाई छ। यी पृथ्वी जल तेज वायु आकाशलाई प्रकट गर्नेवाला मै हुँ। भगवानले आफ्नो सामर्थ्य त देखाउनुभयो, मैयाले बुझ्नु भएन। बडा सुन्दर सुन्दर मेरो कृष्णको दिव्य लीला। कहिलेकाहीँ आगो नि खाइदिनुहुन्थ्यो भगवानले, अग्निपान गरिदिनुहुन्थ्यो। पृथ्वी जल तेज वायु आकाश यो पञ्चमहाभूतलाई भगवानले शुद्धिकरण गर्नुभयो खाएर। अरू कुनै पनि अवतारमा भगवानले माटो खाएको कथा आउँदैन, आगो पिएको कथा आउँदैन, हैन, हावा पिएको, हावालाई यानि तृणावर्तलाई मारेको कथा आउँदैन, मात्रै कृष्ण अवतारमा कथा आउँछ। त्यसैले पनि भगवान कृष्ण परिपूर्णतम हो। कृष्ण अवतार हैन, कृष्ण स्वयं भगवान हो। परिपूर्ण पूर्ण ब्रह्म परमात्मा, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वथा कर्तुम भगवान के हो? साक्षात भगवान। उनी भगवान कृष्णले सारा ब्रजवासीहरूलाई जम्मा गरेर गोवर्धनको पूजा गर्न लगाउनु। हिजो हजुरले पनि पूजा गर्नुभयो गोवर्धनको। गोवर्धन कुनै एउटा माटो र पर्वत, माटो र ढुङ्गाको पहाड मात्रै गोवर्धन हैन हजुर। गोवर्धन भगवान कृष्णको वक्षस्थलको प्रतिस्वरूप हो। वक्षस्थल भनेको छाती, भगवानको छाती स्वरूप मानिन्छ गोवर्धनलाई। गोवर्धन हाम्रो पृथ्वीको पनि होइन, गोलोक धामको। एकपल्ट भगवानले गोवर्धनलाई बोलाउनु भयो, गोवर्धन तिमी वृन्दावन आएर बस न। तिमी नभइकन त राधारानी वृन्दावन नआउने अरे। किनभने राधारानीले भन्नुभयो, यत्र वृन्दावनो नास्ति यत्र नो यमुना नदी यत्र गोवर्धनो नास्ति तत्र नो रमते मन। हे प्रभु, जहाँ वृन्दावन छैन, जहाँ गोवर्धन छैन, जहाँ यमुना छैन भने मेरो मन त्यहाँ पटक्कै मन लाग्दैन। मैया यानी आफ्नै आह्लादिनी शक्ति श्री राधालाई प्रसन्न पार्न पनि भगवानले गोवर्धनलाई धरतीमा ल्याउनु भयो। गोवर्धन आउनुभयो पृथ्वीमा, हिमालयको पुत्र बनेर जन्मिनु भयो। यो भागवतमा यस्तो कथा आउँदैन, गर्ग संहितामा आउँछ यो कथा। त्यसपछि गएर पुलस्त ऋषि बनारसमा तपस्या गर्नुहुन्थ्यो। बनारस भनेको थाहा छ नि तपाईहरुलाई, वाराणसी भन्छन् है बनारस। पुलस्त ऋषि तपस्या गर्नुहुन्थ्यो। पुलस्त ऋषिले बाबा विश्वनाथको नजिकमा गएर सोच्नुभयो, भगवान शंकरलाई कैलाश पर्वत ज्यादै मनपर्छ, हिमालय मनपर्छ। किन शिवजी बस्ने नि हिम शिखरमा हैन, शिवजी कहाँ बस्नुहुन्छ? हिमालमा बस्नुहुन्छ। तर बनारसमा विडम्बनाको कुरा एउटा पनि पहाड पर्वत छैन। हजुरहरु जानुभयो होला बनारस कतिजना? यत्रो विशाल बाबा विश्वनाथको यो महाप्राङ्गणमा पनि पर्वत नहुनु भने त अचम्मैको कुरा हो नि। एउटा पर्वत त लिएरै आउनु पर्ला भनेर पुलस्त ऋषि हिमालय भैठामा जानुभयो। भन्नुभयो, हिमालय तिम्रा त धेरै सन्तान छन्, एउटा छोरो देऊ न मलाई, लगेर बनारस लगेर राख्नु पर्यो। हिमालयले गोवर्धनलाई देखाउँदै भन्नुभयो, भर्खरै जन्मेको छोरो त्यही गोवर्धन छ, लिएर जानुस्, माने भने लिएर जानुस्। गोवर्धनलाई गएर भन्नुभयो, गोवर्धन तिमीलाई म बनारसमा लगेर भगवान भोलेनाथको नजिकमा राख्न चाहन्छु, मसँग जान्छौ तिमी? गोवर्धनले भन्नुभयो, गोवर्धनले सोच्नुभयो, मलाई जानु छ वृन्दावन, किनभने कृष्णले बोलाउनु भएको छ वृन्दावनमा। अरू गुरुजी लान खोज्दै हुनुहुन्छ बनारस। गोवर्धनले एउटा जुक्ति निकाल्दै भन्नुभयो, गुरुदेव जान त म जान्छु, तर के गर्नु, मेरो त घोडा पनि छैन, हिँड्न सक्दिनँ। पुलस्त ऋषिले भन्नुभयो, चिन्ता नगर, म बोकेर लगिहाल्छु। गोवर्धनले भन्नुभयो, ठिकै छ, हजुर मलाई बोकेर लगिबक्सन्छ भने लगिबक्सोस्, तर एउटा कुरा, एक ठाउँमा राखेपछि फेरि म त्यहाँबाट हल्लिन्न है गुरुदेव। जहाँ राखे पनि हुन्छ, हजुरले राखिसकेपछि फेरि त्यहाँबाट म हिँड्दिनँ नि फेरि। पुलस्त ऋषिले भन्यो, चिन्ता नगर, भइहाल्छ। पुलस्त ऋषिले गोवर्धन भगवानलाई यानी गोवर्धनलाई हातमा राखेर लिएर हिँड्नुभयो। गोवर्धन भनेको 7 कोसको पर्वत। 7 कोस भनेको अहिलेको हिसाब अनुसार भन्नुपर्दा 21 किलोमिटर बराबरको पहाड। 21 किलोमिटरको पहाड कत्रो हुन्छ आफै विचार गर्नुहोस्। त्यो पहाडलाई पुलस्त ऋषिले आफ्नो योग बलद्वारा आफ्नो हातमा राखेर लिएर जान लाग्नुभयो। वृन्दावनको बाटो हुँदै मथुरा के बनारस जाँदै हुन्थ्यो। वृन्दावन आएपछि गोवर्धनले सोच्नुभयो, साँच्चै मैले बस्नुपर्ने ठाउँ यही पो हो त। अब एउटा युक्ति त लाउनै पर्यो। गोवर्धन अचानक भारी बन्नुभयो। भारी बन्नुभयो। यता पुलस्त ऋषिलाई त्यतिखेरै शौच जान मन लाग्यो। अनि शौच पनि जानुपर्ने, भारी पनि भयो, एकछिन थकाइ मार्नु पर्यो भनेर गोवर्धनलाई वृन्दावनमा राखेर आफू शौच निवृत्ति हुन जानुभयो। शौच निवृत्ति आएर यसो गोवर्धनलाई समात्न खोज्नु भएको। गोवर्धन त हल्लिनुहुन्न। ए गोवर्धन, तिमी किन बसिरह्यौ? आउ न मेरो हातमा, तिमीलाई अब बनारस लिएर जान्छु, अब आउने बेला हो।
गोवर्धनले भन्नुभयो प्रभु मैले हजुरलाई भनेको थिएँ त कि मलाई एक ठाउँमा राखेपछि म त्यहाँबाट हल्लिन्न भनेर। हजुरले मलाई यहाँ राखिबक्स्यो, अब म यहाँबाट त उठ्दिनँ। पुलस्त्य ऋषि छक्क पर्नुभयो, ओहो मैले त त्यो कुरा बिर्सिसकेको रहेछु बाबु, तिमीले सम्झायो ठिकै छ त, केही बात छैन, अब एकैपल्ट मात्रै, अब बरु राख्दिनँ। गोवर्धनले भन्नुभयो त्यसो हुँदैन गुरुदेव, म त यहाँ बसेपछि त बसे, अब यहाँबाट त म त ज्यान जाला जानेवाला छैन। पुलस्त्य ऋषिलाई रिस उठ्यो, तँलाई लाज लाग्दैन? त्यत्रो दुःख गरेर मैले लिएर आउने छु म, अरू यहाँबाट जान्न भन्छस्? तँलाई श्राप दिन्छु, त्यसो भए गोवर्धन जा, यदि यहाँबाट त जान मान्दैनस् भने ठिक छ, आजदेखि त दिनको एक तिलको दाना बराबर घट्ने गर्ने। जुन दिन घटेर पृथ्वी बराबर हुन्छस् नि त्यो दिन पृथ्वीमा महाप्रलय हुन्छ र त अबदेखि कहिले यहाँबाट अलग नहुने, यानी यहाँबाट कहीँ जाँदै नजानु, श्राप दिनुभयो। त्यही श्रापको कारणले गोवर्धन पर्वत वृन्दावनमा अहिले पनि अवस्थित हुनुहुन्छ। हजुरहरू वृन्दावन जानुभएको भए पक्कै पनि गोवर्धनको दर्शन गर्नुभयो होला, नजानु भएको भए एकचोटि जानुहोस्। गोवर्धन भगवान, गोवर्धन पर्वत अहिले पनि विराजमान हुन्छ। दिनको एक तिलको दाना कत्रो हुन्छ थाहै छ तपाईहरुलाई हैन? तिलको दाना जत्रो गोवर्धन सधैँ डेली घट्दै जानुहुन्छ। तिलको दाना आज तिलको दाना जत्रो घट्ने, फेरि भोलि अर्को तिलको दाना जत्रो घट्ने, घट्दै जुन दिन गोवर्धन पृथ्वीमा बराबर हुन्छ नि त्यो दिन पृथ्वीमा महाप्रलय हुन्छ भनेर लेखेको छ पुराणमा। अझै लाग्छ 2-4 वर्ष अझै लाग्ला, अग्लै हुनुहुन्छ गोवर्धन चाहिँ। त्यही भएर गोवर्धन कहिले पनि वृन्दावन भन्दा बाहिर जानुहुन्न। अहिले पनि हजुर हामीले गोवर्धनको दर्शन गर्न गएर गोवर्धनको त्यहाँको शिला जो हुन्छ नि पत्थर, त्यो पत्थर लिएर यदि हजुर वृन्दावनको परिसरबाट बाहिर निक्लिनु भयो नि सारा कुल नै नष्ट हुन्छ भनेर वृन्दावन महिमा स्तोत्रमा लेखेको छ। त्यही भएर आजसम्म कसैले आँट गरेका छैनन् त्यो पत्थर निकाल्नलाई। हजुर हामी पनि जाने हो, वही जाने हो, वही दर्शन गर्ने हो, वही नमन गर्ने हो, वही परिक्रमा गर्ने हो हैन? सात कोश की परिक्रमा चकलेश्वर विश्राम, मैं तो गोवर्धन को जाऊं मेरी वीर, नाइमा ने मेरो मनुवा। हिजो हजुर हामीले परिक्रमा पनि गर्यौं सम्झेर हैन? त्यही भएर आज पनि गोवर्धनलाई बाहिर निकाल्न पाइँदैन। यदि निकाल्नै पर्यो भने त्यसको पनि विधि छ। जत्रो पत्थर हजुर निकाल्ने हो नि, जत्रो शिला निकाल्ने हो, त्यत्रै सुनको माने ढिक्का लगेर राखेर प्रायश्चित गरेर क्षमा माने याचना गरेर वैदिक पद्धति अनुसार त्यो पत्थर निकाल्न पाइन्छ। अब आजकल कलियुगमा को मूर्ख होला सुन राखेर ढुङ्गा निकाल्ने? त्यस्तो त कोही छैन हैन? त्यही भएर वृन्दावन जाने हो, उतै गोवर्धनको दर्शन गर्ने हो, और उतै भगवान